नमस्कार। यति बेला नेपाली साहित्यका धरोहर राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको देहावसानले सम्पूर्ण नेपाली साहित्य जगतमा नेपाली साहित्यलाई माया गर्नुहुने सम्पूर्ण समस्त नेपालीहरू शोकमा डुबेको अवस्था छ। यसै अवस्थामा आदरणीय कविवर माधवप्रसाद घिमिरेज्यू अब स्मरणको पानामा मात्रै सीमित हुनुहुन्छ। उहाँकै सम्झनामा शोक व्यक्त गर्ने क्रममा मैले उहाँकै कविता शोक काव्य गौरी किताबबाट केही कविताका हरफहरू वाचन गर्न चाहन्छु। समयले जतिसम्म साथ दिनेछ मैले उहाँको कवितालाई सकेसम्म धेरैभन्दा धेरै वाचन गर्ने कोसिस गर्नेछु। सम्पूर्ण नेपाली साहित्यलाई माया गर्नुहुने आदरणीय सर्जक दर्शक सम्पूर्ण साथीहरू श्रोताहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँ उपस्थित भइसक्नु भएको छ। यो एउटा माधवप्रसाद घिमिरे जो राष्ट्रका कवि हुनुहुन्छ, राष्ट्र कवि हुनुहुन्छ। उहाँलाई नचिन्ने मान्छेहरू विरलै पाइएलान्, कमै मात्रामा पाइएलान्। पक्कै पनि तपाईहरू सबैलाई थाहा छ। यो समय उहाँलाई उहाँको आत्मशान्तिको कामना गर्ने समय हो। परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्ने कामना गर्ने समय हो। यसै समयमा हामीले पनि उहाँलाई सम्झनाकै पानामा राखेर केही कविता वाचन गर्न चाहन्छु। 1976 साल असोज 7 गते जन्म भई 2077 भदौ 2 गते असोज 7 गते जन्म भई भदौ 2 गते उहाँको मृत्यु भएको छ। हिजो आज दोस्रो दिन उहाँको दाह संस्कार पनि आफ्ना आफन्तहरू र केही सीमित व्यक्तित्वहरू जो केही साहित्यकारहरू मात्रै धेरैजना, किनकि कोरोनाको भयावह छ। यसैले गर्दाखेरि थोरै मात्रै क्षमा गर्नुहोला, मैले केही कमी महसुस गरेकी छु। हजुर, आज राष्ट्रकवि माधवप्रसाद घिमिरेको दाह संस्कार गरिसकिएको छ पशुपति आर्यघाटमा। तपाईहरू सबैलाई थाहा भइसक्यो होला। मैले भने अब उहाँकै सम्झनामा एउटा कविता यो कविता हो, गौरी काव्यबाट लिएकी छु। गौरी शोक काव्यबाट मैले सकेसम्म धेरै हरफहरू वाचन गर्ने, धेरै श्लोकहरू वाचन गर्ने प्रयास गर्नेछु। सुनेर साथ पनि दिनुहोला र हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि कमेन्ट बक्समा लेख्दै जानुहोला। यदि तपाईहरूले उहाँकै निम्ति श्रद्धाञ्जली स्वरूप कविताहरू लेख्नु भएको छ भने पठाउन पनि सक्नुहुनेछ। समयले साथ दियो भने मैले वाचन गर्ने प्रयास गर्नेछु। अब भने मैले कविता सुरु गर्न चाहन्छु। के लेख्नु पर्यो मैले सुरुमा शीर्षक छ गौरी काव्यबाट, गौरी शोक काव्यबाट। अब हजुर कमेन्टहरू गर्दै जानुहोस्। यहाँहरूलाई मैले देखिरहेकी छु। समस्त उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक धन्यवाद साथमा नमस्कार टक्राउन चाहन्छु सबैलाई। अब भने म कविता वाचन गर्न चाहे। धेरै बोल्ने र खुसियालेको समय छैन, त्यसैले पनि धेरै नबोलिकनै अब म कविता वाचन गर्न चाहे। धरती यो हरियो थियो, सगरका तारा उज्याला थिए, मेरे प्रीति सुहाई कान्तिपुरका सञ्झ्याल अग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कँदो छ कसरी, जान्दैन कोही पनि, छाया एकम भित्र रुन्छ कसरी, सुन्दैन कोही पनि।
मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा बोल्दै गोल सिमल चुडेर दिलयो एकान्तको रातमा लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो के थालु अब लेख्न जीवन जहाँ देखिन् इतिश्री भयो सम्झी ल्याउँछु आज छैन रिसके गाली गरे हुँ किन जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो आनन्दी दुनिया छ एक मनमा आनन्दी दुनिया छ एक मनका मेरा पखेटा मनी छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी केही छैन उपाय खाली कमिलो केही छैन उपाय खाली कमलो छाती लिएको कवि टाढा ताक्छ नगीच घुम्छ कविता मुर्दा छ छैनन् छवि एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो एउटा पुस्तक लेखियो हृदयको रुन्चेको नदेखियो साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनु बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनु कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा कोही भन्लान् यस काव्यमा अमर छिन् गौरी यही मर्त्यमा बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब कोट्याउ कति घाउ यो कलमले अड्कन्छ है सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ है खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी हजुर मैले के लेख्नु पर्यो मैले पर्योबाट कविता वाचन गरेँ अब पालो भएको छ हे नारायण के भयो तर मलाई मोबाइलमा केही सानो समस्या भएको कारणले मैले मोबाइललाई चार्ज गर्न पर्ने अवस्था भएको छ कोसिस गर्नेछु एकैछिन भने कवितालाई अगाडि बढाउन चाहे यति बेला धेरै सर्जक दर्शकहरू उपस्थित हुनुभएको छ आदरणीय सर्जक दर्शकहरूलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको सम्झनामा आज मैले गौरी शोक काव्यबाट केही कविताका अंशहरू वाचन गर्न गइरहेकी छु यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई जानकारी गराउन चाहे कार्यक्रम सबैजनाले सेयर गरिदिनु होला पनि भन्न चाहन्छु यदि राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई चिन्नुहुन्छ जान्नुहुन्छ र माया गर्नुहुन्छ भने कृपया अवश्य पनि यहाँहरू सबैले पीडीएफ उपलब्ध गराइदिनु हुन कसैले भन्नुभएको छ अवश्य पनि यो अवश्य उपलब्ध गराइदिनेछौँ हामीले हजुरलाई नेपाली साहित्य संसारको मेसेन्जर बक्समा सम्पर्क राख्नु होला पनि भन्न चाहे राजाराज सुवेदीज्यूलाई र यहाँ उपस्थित सबै मनहरूलाई फेरि मैले एउटा
अनुरोध गर्न चाहे। नेपाली साहित्य संसारको यस कार्यक्रम यो जस्ट शोक काव्यबाट केही कविता माधव प्रसाद घिमिरेज्यूको सम्झनामा सीमित रहनुभएका माधव प्रसाद घिमिरेज्यूको ज्यूलाई हार्दिक श्रद्धाञ्जली स्वरूपको कविता वाचन गर्दैछु। मैले यहाँ कसैलाई कल लगाउने छैन, कृपया अनुरोध पनि नपठाउनु हुन अनुरोध गरे र कृपया सबैजनाले सेयर गरेर सबै माझ पुर्याइदिनुहोला। सम्पूर्ण नेपाली भाषाभाषीहरू माझ यो कार्यक्रम पुग्न मैले पनि जरुरी देखेकी छु। यदि तपाईहरूले पनि सक्नुहुन्छ भने समय मिल्छ भने आफूले पनि वाचन गर्न सक्नुहुनेछ। गौरी शोक काव्यबाट मैले यहाँ कविता वाचन गर्दैछु। अब भने हे नारायण के भयो। पानी सिमसिम पर्सिएर सकियो आकाशको रातमा, निस्के झिमझिम ज्योतिमा जुन किरी ओस्याइला फाटमा। भारी बादल शैलको शिखरमा तारा उदाइन् अब, आई विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब। कस्तो शान्ति छ रातको पहरा, कस्तो शान्ति छ रातको त पहरा, रातै घुसेको सरी रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी। गंगा खाली सुसाउँछिन् बगरमा नाना बिलौना गरे, टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। मान्छे हो अहिले अमङ्गल अहो भन्छौ मलाई किन, यही कालो निसीमा छिपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो, छैनौ हे सङ्गिनी तिमी कि अहिले संसार नै छैन यो। बिहानी पखजो उठेर बटुवा चल्छन् तिमी चल्दिनौ, यत्रो खलबलपूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ। धारामा जल जो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ हकी तिमी बिउझी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभाको दिन। बाँचेरै यतिसम्म एकछिनमै के जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको श्रृङ्गार सङ्गिनी कात्रु कसोरे भनु, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसोरे भनु। गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी, मुर्दानी कसरी भनु जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिचमा आषाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि, हा अज्ञान अभाव भूलहरूमा तिम्रो गयो जीवनी। आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मुनि, आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मुनि, गाउन्नन् अब गाउँका युवती हो गौरी छहारी मुनि। बर्सी जार पहाडमा खबर यो लैजा रुँदै बादल,
घर पेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। घर पेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। साँच्चै नै यो चाहिँ अलिकति मन मुटुमा भक्कान उठ्ने खालको श्लोक रहेछ। एकदमै आफैलाई अलिकति वाचन गर्न असहज भइकन पनि मैले वाचन गरेँ। धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई। शिक्षा मलाई मेरो चार्जर ल्याइदेऊ न, यहाँ चार्ज गर्ने व्यवस्थासित ल्याऊ है प्लिज, मोबाइलमा चार्ज सकिएको रहेछ। अब पालो परेको छ एउटा सत्य कथा म भन्छु। यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया सबैले कार्यक्रम शेयर गरिदिनु होला। यो कार्यक्रम विशेष गरी राष्ट्रकवि माधव घिमिरे, यहाँ मैले माधव प्रसाद घिमिरेज्यू भनेकी थिएँ, यहाँ मलाई एकजना कविवर, एकजना हाम्रा सर्जकज्यूले मलाई जानकारी गराउनु भएको छ। माधव प्रसाद होइन, माधव घिमिरे हो भनेर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नाम भने बिर्सेँ होला किनकि मैले कमेन्टमा मात्र देखेकी थिएँ अलिकति हतारमा। मैले अब अगाडिको श्लोकहरू वाचन गर्न चाहन्छु। यो विशेष गरी राष्ट्रकवि माधव घिमिरेज्यूको सम्झनामा उहाँलाई हार्दिक श्रद्धाञ्जली स्वरूप कविता वाचनको लागि गौरी शोक काव्यबाट मैले कविता वाचन गर्न गइरहेकी छु। यहाँहरूले कलको रिक्वेस्ट नगरिदिनु हुन हार्दिक अनुरोध गरेँ। भयो, थ्याङ्क यू। अब पालो परेको छ एउटा सत्य कथा म भन्छु। एउटा भन्छु दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौ तर त्यो उमेर पनि त पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मुनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो। जोडी ढुकुर ती पहाड बनका छाडी घना छाहारे, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरे। जोधा हिटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सञ्झ्यालमा हाँस्दथ्यो। लाखौं खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बेहानी पख सूर्यले शिखरमा सिन्दूर हाले सरे, आधा रात सितारमा हृदयको आलाप थाले सरे। पहिलो प्रीति छ फर्किएर दिलमा संसार बिर्से सरे, धरतीमै अमरावती सहरको आनन्द सिर्जे सरे। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी हौ भनी, लोलिन्थे तर मुस्कुरायुसका आँखा उज्याला बनी। माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौं ध्वनि। लागे थियो अपराध वयस हृदयमा आमा र बा बिर्से, चाहेथे कति बार जान हरिया पहाडमै फर्के। नीला बादल उड्दथे बिरहको छाया उतारिकन, बरसाती नबिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आएथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आएथिन्। सम्झे ती जतिहार भाइ बहिनी पहाडका छाहारे, निस्किन् प्रीतमको निमित्त
घरमा राखेर पानी भरे। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पिए। बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिए। आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए। टुक्री बादल चैतको पवनले डोटै दिशा वर्षिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखे सरे। एकै पर्वत पारबाट प्रियले रोएर डाके सरे। दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि। पिठै खानु मिठो बसेर सँगमा फर्के नि हुन्थ्यो उनी। ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी। बाजानी भनी नानी रातभर नै रोइरहे रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने। आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उनलाई आज सङ्गिनी सम्पूर्ण नौले सरे। उषा आदिम प्रातदेखि अहिले सम्मन सुनौलो सरे। रानी त्यो दिन फर्कियो किनभने सोधेन कहिल्यै पनि। हुन्छन् सुन्दर जो नमाही उचुले अस्पष्ट जस्तै बनी। छाडिदिऊ कि यही अगाडि कसरी मैले भनौँ यो कथा। हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा। यो दुखान्त कथा सुनेर गहमा आँसुले भागहे। फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे। फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे। हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा। लक्कावाल बल्यो चिता नलजलिन् पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो झलझल। पोखी आँसु पखालिँदै न कहिले मेरो डढेको दिल। पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यतिखेर 3वटा शीर्षकलाई वाचन गरिसकेकी छु। अहिलेको पालो परेको थियो एउटा सत्यकथा म भन्छु। अबको पालोमा बिर्सी सकिन्न परेको छ। कृपया सबैले कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। राष्ट्रकवि माधव घिमिरेज्यूको सम्झनामा मैले कविता वाचन गर्दैछु। उहाँकै शोक काव्य गौरीबाट उहाँकै कविता। यति बेला माधव घिमिरे आफ्नै प्रियसी गौरीलाई भेट्न पुगिसक्नु भएको छ। हामीले भने तर हाम्रो बीचमा उहाँको शरीर मात्र नभएको हो, उहाँका धेरै कृतिहरू छन् हामी माझ। उहाँलाई हामीले कसै गरे पनि बिर्सन सक्दैनौँ। उहाँ एक राष्ट्रका देन हुनुहुन्थ्यो। फेरि पनि धेरै यहाँ उपस्थित मनहरूलाई धेरै धन्यवाद दिँदै मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। त्यतिन्जेल भने एकैछिन विश्राम स्वरूप मैले मेरै वालमा पनि कविता यो लाइभ यो कार्यक्रमलाई सेयर गर्न चाहन्छु। मलाई एकैछिन अल्मलिएकोमा क्षमा गर्नुहोला। एकैछिन माफ गर्नुहोला। उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य जगतका अग्रज राष्ट्रकवि माधव घिमिरेज्यूको सम्झनामा चलाइएको यो एकल अथवा गौरी वाचन कार्यक्रमलाई सबैले सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि टक्र्याएकी छु।
अब म अगाडि बढ्न चाहन्छु। फेरि पनि यहाँहरूको मायाले हामी यस्तै साहित्यिक कार्यक्रमहरू चलाउने गर्छौँ। हरेक दिनको साहित्यिक कार्यक्रम छुट्टै हुने गर्छ। तपाईँहरूका सिर्जनाहरू वाचन गर्ने गर्छौँ हामीले। आज भने मैले क्षमा दियो शिष भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु आदरणीय दाजु शिवरी पुरासेनी। यहाँ धेरैजना उपस्थित हुनुहुन्छ। मैले सायद स्क्रिनमा हेरेर यहाँहरूको सबैजनाको नाम पढ्न भने म असजिलो लाग्यो मलाई। क्षमा चाहे। मैले तपाईँहरूका नामहरू पनि एकैछिन पछाडि मैले कविता वाचनलाई बन्द गरिसकेपछि तपाईँहरूका सबैका नामहरू पनि पढ्नेछु। म अब भने बिर्सी सकिन्न। अगाडि बढ्ने क्रममा लीला माइतका भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ। छातीबाट झिकेर प्राण सरीका छोरी मलाई दियौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। खोइ छोरीहरू छन् कता मत गए, खोइ माइती छन् कहाँ, प्यारा यति रहेछ भेट टुहुरी हेरेर बस्नु यहाँ। धोको यति कहेर के हृदयले उल्टी रहेकी थियौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलटुल खाली दिन मुखमा हेरिरहेकी थियौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। गर्थ्यौ दम्पति मृत्युका पनि कुरा, माया र सन्तोषमा भन्थ्यौ मै पहिले मरौँ हजुरको प्यारो यही काखमा। साँच्चै भाग्यवती सती हृदयकी सच्चा मलाई जित्यौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। तिम्रो पाप थिएन 4 दिनको चोला थियो कञ्चन, तिम्रो धर्म थियो सुन्यौ दिनभरि श्री कृष्णको कीर्तन। राति शीतल मेघको मणिमहा निद्रा सजिलै लियौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। तिम्रो रूप र माधुरी धमिलिँदै जाला कुनै कालमा, जानेछन् अनि बिर्सदै गुण पनि यो बैगुनी विश्वमा। बिर्सी सकिन्न किन्तु कहिल्यै जो यो अनौठो गर्यौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ। हजुर धन्यवाद। मैले बिर्सी अब भने लाउ अञ्जुली 3 बार जलको पालो परेको छ। उपस्थित सम्पूर्ण मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्न चाहे। सेलायो उनको चितार दिनको ज्वाला निभ्यो पश्चिमा, यो छाया छविको डुब्यो दिन डुब्यो रङ्गीन त्यो जीवन। थोत्रो देवल शून्य साथ दुनिया सारा अँध्यारोतिर, जाऊ हे सखी साँझको शिखरको पारी उज्यालोतिर। बत्ती यो घरबाट बल्छ अहिले सङ्घारमा देखिदिन, बल्थिन् यही घरभित्र बत्ती घरकी लक्ष्मी उनी कोही दिन। हे वैवस्वत माफ गर्नु होला, यहाँ मैले मल्ल परे।
हे वैवस्वतवती यो सहरमा तिम्रो लागि जोडिदेऊ, उल्टिदेऊ सब अन्धकार, उनको बाटो तिमी छोडिदेऊ। छाया रूप लिएर शून्य घरमा आइन, छाया रूप लिएर शून्य घरमा आई नाचिदेऊ अब, हाम्रा सुनहेर निष्ठुर बनी माया चुडाल्यौ सब। हल्का प्वाख उचाल झार भुइँमै धुलो र मैलो जति, जाऊ सुन्दर शान्त देश पुतली, हे ज्योतिकी सन्तति। लाऊ अञ्जुली 3 बार जलको खाएर जाऊ सखी, एउटा फूल चुडेर दिन्छु दिलको लाएर जाऊ सखी। आँसु आज पुछेर दुःख सब यो बिर्सेर जाऊ सखी, मान्छेको घर अन्धकार छ भने सम्झेर जाऊ सखी। आउन पुष्प विमान पुण्य बलले निस्केर आकाशमा, हाँसी कोही वरदान देऊ रहरको जाऊ सखी वैसमा। लैजाओ अमरावती सहरमा हे स्वर्गका देवता, ताराका सँग हाँस है अब तिमी 9 लाखमा एउटा। ताराका सँगमा हाँस है, ताराका सँग हाँस है अब तिमी 9 लाखमा एउटा। हाँस्यौ प्यार गर्यौ बिगार गरिनौ कहिल्यै कसैको यहाँ, यो 4 दिनमा पनि गरिसक्यौ जे गर्नु पर्ने यहाँ। केही बाँकी भए म गर्छु सङ्गिनी, जिउँदैछु आधा अब, तिम्रो खेल समाप्त भो सब तिमी विश्राम लेऊ अब। मट्टीलाई फुकेर प्राण बिउझ्यौ हे फूलकी वासना, हाँस्यौ घाम र जुनको मन यहाँ हे स्वर्गकी सिर्जना। देवी जो बनमै गयौ मलिन यो मट्टी बिसाइकन, हाम्रै जित छ प्यार 4 दिनको पायौ महापावन। हाम्रै जित छ प्यार 4 दिनको पायौ महापावन। टाढा निर्मल मौन शान्त गहिरो आनन्दले दीपित, तिम्रो शाश्वत घाम भित्र, तिम्रो शाश्वत धाम भित्र भवको पर्दा खसाली सुत। एकै बार जहाँ सुतेर कहिल्यै पर्दैन है बिउझिन, बल्छन् बाहिर जुन किरिसित जहाँ 9 लाख तारागण। बल्छन् बाहिर जुन किरिसित जहाँ 9 लाख तारागण। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित सम्पूर्ण मनहरूलाई। कृपया यहाँ केही स्टिकरहरू पनि देखेकी छु, स्टिकर नपठाइदिनु होला, किनकि हामी यो रमाइलो मनाउनको लागि कार्यक्रम चलाइरहेका छैनौँ। हामीले एउटा शोक मनाउनको लागि आदरणीय कविवर राष्ट्रकवि माधव घिमिरेज्यूको स्मरणमा उहाँकै देहावसानको समय पारेर उहाँले लेख्नुभएको गौरी शोक काव्यबाट हामीले केही कविताहरू यस नेपाली साहित्य संसारको, नेपाली साहित्यका धरोहर व्यक्तित्वको खातिर हामीले यो कार्यक्रम चलाइरहेका छौँ। उहाँकै कविता, उहाँले लेख्नुभएको गौरी शोक काव्यबाट मैले कविताका केही हरफहरू वाचन गरिरहेकी छु। कृपया स्टिकर नपठाइदिनु होला। यहाँ यो ताली बजाएको स्टिकर पनि नपठाइदिनु हुन अनुरोध गरे। वाचन गरेको शैली राम्रो लाग्यो, वाचन राम्रो लाग्यो भने कृपया कमेन्टमा 2 शब्द लेख्नुहोला, होइन भने हेरेर साथ दिनुहोस्। हामी एकदमै खुसी छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया स्टिकर नपठाउनु होला, भन्दै स्टिकरहरू पठाइरहनु भएको छ। प्रकाशजी यति बेला हेरिरहनु भएको छ भने कृपया कार्यक्रममा भएका बाधा व्यवधानहरूलाई हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। अब भने मेरी लक्ष्मी की जहान पालो परेको छ।
कोठामा कसरी पशु नजरकी श्रृङ्गार छैनौ तिमी, यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै त कथियौ बोलिरहेकी तिमी, ए छैनौ कसरी भनौ हृदयमा खेलिरहेकी तिमी। मेरी लक्षण के जहान घरमा बल्दैन बत्ती अब, बत्ती निर मुहार चारु भरिलो पर्दैन देखा अब। सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया पनि, भित्तातर्फ कपालको गुजुमुजे पर्दैन छाया पनि। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ, आमाको टुहुरो थिएँ, प्रिय सखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुघरी डेरा थियो यो कुटी, हे सन्तोष गरेब के गइसक्यौ मेरी तपस्या उठी। कसले लिन्छ र गुप्त गर्व मनमा मैले गरू पौरख, कसलाई सुखिनी बनाउन भनी मैले उठाऊ दुःख। कसलाई सँगमा लिएर अब यो सारा गृहस्थी गरू, छातीमा प्रतिमा लिएर उनकै बाँचो कि यद्दा मरू। मेरो मान बचाउँथ्यौ बरु तिमी आफू नजाते बनी, दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाए पनि। राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि, राख्यौ मै कमजोरलाई बलि आफू गएरै पनि। मेरो रोक्दछ व्यर्थ खर्च कसले कोलिन्छ साँचो अब, खाँचो टार्दछ मुस्कुराई कसले साँचो मुचोले अब। मेरो इज्जत उघ्रियो तनु चुड्यो उम्टन्छ कसले अब, लापरवाह मलाई गर्छ गहिरो परवाह कसले अब। कोठाका सब मालतालहरूमा तिम्रो कला बोल्दथ्यो, मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो। तिम्रो यो घरका विश्वभरको दृष्टान्त मेरो थियो, जो गर्थ्यौ सजिलै तिमी असजिलो सिद्धान्त मेरो थियो। तिम्रो आकुल केश वेश घरको सौन्दर्य मेरो थियो, तिम्रो निर्मल चाल माल मनको माधुर्य मेरो थियो। तिम्रो सोच विचार दुःख सुखको चातुर्य मेरो थियो, तिम्रो त्याग घरै थियो पर त्यही औदार्य मेरो थियो। छन् छोरी टुहुरी बने विदुरह आमा र रानी गयो। अलिकति एकदमै स्तब्ध भन्नुभएको छ, स्तब्ध हुने खालका नि शब्दहरू परेका छन्। वाचन गर्न पनि अलिकति कस्तो कस्तो भएको छ, गाह्रो भएको छ। फेरि पनि कोसिस गर्दैछु, कहीँ कतै कमी कमजोरीहरू भए भने कृपया क्षमा गरिदिनु होला। छन् छोरी टुहुरी बने विदुरह आमा र रानी गयो, छन् दुखी परिवार आज दुईटै छोरी बुहारी गयो।
छोटो जीवनमा यहाँ कति महान छोडेर माया गयो संसारै छ नि शून्य 4 दिन के हे राम छाया गयो मेरो बाहिरको थकाइ घरमा हरला निकल्ले अब केही भोकी मलाई आँसु गहमा भरला निकल्ले अब खेपी जीवनका अनेक खतरा को हाँस्छ आफूसित बाटैमा सङ्गिनी थला परिढल्यो जाउँ कहाँको सित मैले भने एकैछिन कमेन्टहरू हेर्न मन लाग्यो किनकि वाचन गर्दा गर्दै वाचन गर्न पनि गला अलिकति अवरुद्ध भएको छ त्यसैले तपाईहरुको कमेन्टतर्फ पनि थोरै ध्यान लैजान मन लाग्यो क्षमा गर्नुहोला वाचन गर्दा गर्दै कसैले पनि स्टिकर नपठाउनु होला कविता सुनेर मात्रै बस्नु होला भन्नुभएको छ नारायण खड्का मुस्कान सरले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण मनहरुलाई हार्दिक अनुरोध यही गर्न चाहन्छु राष्ट्रकवि माधव घिमिरेज्यूको देहावसानको यो समयमा हामी शोक मनाउने क्रममा उहाँकै कविता गौरी काव्यबाट शोक काव्यबाट हामीले शोकको घडीमा उहाँकै कवितालाई वाचन गर्दैछौँ कृपया स्टिकरहरू नपठाइदिनु होला सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु फेरि अगाडि बढ्न चाहे संसारी सब दुःखलाई तिमीले सम्झ्यौ कसोरी सुख माया हो कि दया मलाई मनमा लाग्थ्यो नि देख्दा मुख जसले जीवन सुम्पियो उसको भारा तिरु के गरे सेवाको बदला नलिकन गयो हे राज राजेश्वरी सोझो सज्जन सद्गुणी मप्छु भनी भन्छन् सबै मानिस आफ्नो चिन्दिन दोष होस् खरो मेरो छलाटो रिस यो मेरो कमजोर भाव कसले जानेर हाँसी सह्यो मान्छे भन्नु तिमी थियौ गइसक्यौ कसले चिन्यौ के भयो दासी भइकन स्वामिनी बनिदियौ आएर मेरो घर हाँस्थे बाहिर लाग्दथ्यो मन मनै तिम्रो मलाई डर माया छाया भइकन जो घुस्यौ हृदयमा माया बन्यौ आखिर मान्छेबाट उठेर दिव्य पदमा देवी बन्यौ आखिर छन् तिम्रा अनुहार कति सखी पृथ्वी भरि छौ तिमी यहाँ भने असजिलो लाग्यो छन् तिम्रा अनुहार कति सखी पृथ्वी भरि छौ तिमी छन् तिम्रा गहना लुगाहरू अझै कोठा भरि छौ तिमी छन् माया ममता र मोह महिमा छाती भरि छौ तिमी छन् छोरीहरू बिर्सुलानी कसरी आत्मा भरि छौ तिमी छन् छोरीहरू बिर्सुलानी कसरी आत्मा भरि छौ तिमी हजुर धेरै धेरै धन्यवाद यो शीर्षकको कविता पनि मलाई यो शीर्षकका हरफहरूले मेरी लक्ष्मी की जहान यस शीर्षकका हरफहरूले पनि मलाई साह्रै नै स्तब्ध बनायो साह्रै नै अलिकति गला अवरुद्ध हुने सम्मको मलाई अप्ठ्यारो पर्यो क्षमा चाहे हिँड्दै छौ कि बस्यौ कतै अब पालो परेको छ शिक्षा पानी ल्याइदेऊ न प्लिज तातो क्षमा चाहे कविता वाचनको क्रममा आफूलाई चाहिने सामग्रीहरू पनि तयार नगर्दा मैले बेला बेलामा छोरीलाई बोलाउनु पर्ने अवस्था भएको छ यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई तातो पानी ल्याइदेऊ यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ हामीले आज यो नेपाली साहित्यका
एक नेपाली साहित्यका धरोहर राष्ट्रकवि माधव घिमिरेज्यूको स्वर्गारोहणको अवसरमा यो समयमा हामीले उहाँकै शोक काव्यबाट शोक मनाइरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण मनहरूले पनि श्रद्धासुमन लेखिदिनुहोला। तपाईहरूका श्रद्धाञ्जली मैले भर्खरै पढ्न नसके पनि हामीले अवश्य पनि मनन गर्नेछौँ र हाम्रो नेपाली साहित्य संसारकै प्रस्तोता एकजना एडमिन हुनुहुन्छ, यहाँ अन्य धेरैजना मेम्बरहरू पनि हुनुहुन्छ। सबैजनाले तपाईँहरूका कमेन्टहरूलाई पनि एडमिनज्यूहरूले मध्यनजर गर्नुहुनेछ, हाम्रा अन्य प्रस्तोताहरूले मध्यनजर गर्नुहुनेछ। मैले भने कविताकै क्रममा म अगाडि बढिरहेकी छु। अबको पालो परेको छ हृदय छौ कि बचौ कतै। मैले यहाँहरूलाई भनेकी थिएँ मैले जतिसम्म सक्नेछु वाचन गर्दै जानेछु भनेर। अवश्य पनि आफूले सक्दो प्रयास गरिरहेकी छु, मैले कोसिस गरिरहेकी छु मेरो गलाले साथ दिएसम्म, किनकि कविता नै त्यस्तै छ र समय पनि त्यस्तै छ। एकापट्टिबाट हामीले उहाँको सम्झनामा हामी स्तब्ध छौँ, दोस्रोतर्फ कविता नै यो गौरी काव्य पढेर, गौरी शोक काव्य पढेर नरुने मान्छे एकदमै बिरलै भेटिएलान्। मैले यो कविता सानैदेखि पढेको कविता हो। म एकदमै पटक पटक पढ्दाखेरि पनि पटक पटक रोएर पढेको कविता हो। अझै पनि अब अलिकति परिपक्व भयौँ जस्तो लाग्छ, तर पनि यस्तो समयमा यो कविता वाचन गर्दाखेरि चाहिँ परिपक्व नभइदो रहेछ। कता कता मुटुमा भक्कान उठेको मलाई महसुस भएको छ। नानीको नाम पनि शिक्षा, कति राम्रो नाम भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण सर हजुरलाई। हृदय छौ कि बस्यौ कतै पालो परेको छ अब भने है त। फर्कन्छन् वनशैलबाट बचरा सम्झेर पन्छीहरू, फर्कन्छन् परबाट प्यार घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छ छ्यालमा बसेर टुहुरी यो शान्ति धारातिर। कोठा सुन्ने छ यो उठिकन अहो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियौ। टाढाको कुन छ हरि मनी बसी सम्झेर के गर्यौ, दौडायो कुन दूर देश विधिले एक्लै कसोरी गयौ। हिँड्दै छौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो घाम त्यो छाया मय लोकबाट कहिले यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयौ, स्वप्नमा जुन आउँछौ भन त्यही सम्झु कि भिन्नै भयौ। लागेको मनमा छ के भन त्यहाँ हाँस्छौ कसोरी तिमी, सम्झी शान्ति र कान्ति दूध कटुवा रुन्छन् कि क्यारे तिमी। माफ गर्नुहोला, बेला बेलामा गला अलिकति अवरुद्ध भएको छ, शब्दहरू त्यस्तै छन्। म पनि एक आमा हुँ र एक आमाले आफ्ना बच्चाहरू आफ्ना सन्तानहरूलाई छोडेर गएको वियोगमा लेखिएको कविता मैले वाचन गर्दैछु। दिन्नन् फर्कन फेरि बिर्सन पनि देउताहरू निष्ठुर, त्यो एकै छिनको मात्र बिछोडले कत्रो महाअन्तर। हामी छौं सुखमा कि आज दुःखमा के भन्नु खै, हामी छौं सुखमा कि आज दुःखमा के भन्नु खै। आफै मर्न सकिन्न बाँच्नु कसरी के गर्नु खै। छौ देवी सुखमा भने यदि त्यहाँ हामी रुँदैनौ यहाँ, हाम्रै साथ थियो कुनै दिन भने सम्झेर बस्छौं यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्ने छु गर्ने नै महे, चाँडै नै सँगिनी गयौ नि मनका इच्छा मनैमा रहे।
बाँचुन्जेल त चिन्न सकिन हे, बाँचुन्जेल त चिन्न नै सकिन हे, जहान जे भन्दछौ टाढा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले काहीँ त भूमिमा ओर्लेर आऊ तिमी, नौला मानिस खेत चौर हरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा पसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीतमा फाट शैल बनका एक्ला समा गाउँला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउँला। हुर्काइकन शान्ति कान्ति भुइँमा छाडी त्यहाँ आउँला, देवी अन्तिम साँझमा गहभरि आँसुले आउँला, देवी अन्तिम साँझमा गहभरि आँसुले आउँला। हजुर पक्कै पनि गहभरि आँसु बनाएर वाचन गरेकी छु मैले यो कविता पनि। मलाई पनि एकदमै कता कता मुटुमा भक्कानो उठिरहेको छ। कोसिस गरिरहेकी छु कि मैले सहजै वाचन गरौँ, तर गर्दा गर्दै पनि मेरो कोसिस असफल भइरहेको छ। लेख्दै गर्नुहोला हजुरहरूका कमेन्टहरूबाट पनि मैले केही कविताहरू यदि कमेन्ट माथि सरेको रहेनछ भने मैले अन्त्यमा हजुरका कमेन्टहरूबाट पनि मैले कविता वाचन गर्ने प्रयास गर्नेछु। करिब करिब 1 घण्टा पनि हुन लागेको छ मैले वाचन गर्ने क्रममा। अब पालो परेको छ हाम्रो भेट हुँदैन हो कि कहिल्यै, अवश्य पनि हाम्रो भेट हुँदैन हो कि कहिल्यै। अब पालो हाम्रो भेट हुँदैन हो कि कहिल्यै। नेपाली हरिया पहाड बनका यी घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो कसले बिगार्यो अनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। पृथ्वीमा अबदेखिलाई कहिले कालै नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन्न जसको जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। हाम्रा हर्ष र शोकमान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन, छन् ताराहरू रातमा र निदिनमा साथी छ यो निर्जन। एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। मेरी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौ महारातमा, बिउझन्नौ किन एक साथ त्यसरी हामी दुवै प्रातमा। स्वप्नको दुनिया मलाई कहिले मिल्ला नि साँचो बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि।
हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। मरिने मानिस फर्किँदैन कहिले, भेटिन्न भेटिन्न रे। पर्दा लाग्दछ जो पर्दा लाग्दछ जो महामरणको, उल्टिन्न उल्टिन्न रे। यो कस्तो कुन निष्ठुरी नियम हो, के हुन्छ फेरि पनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिल्यै पनि। तिम्रो सुन्दर त्यो शरीर मधुरो, मुस्कान तिम्रो गयो। तिम्रो वैश रमाइलो र गहिरो, माया कसरी गयो। पाइनौ यस रूपमा अब तिमी, फर्केर आए पनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिल्यै पनि। हेर्छन् बादलले हिमाल गिरीमा, गौरी कहाँ छन् भनी। सोध्छे शान्ति मलाई सानो मुखले, आमा कहाँ छिन् भनी। मैलाई पहिले म उत्तर दिउँ, मेरी कहाँ छौ भनी। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिल्यै पनि। बिउझन्नौ यस जन्ममा अब तिमी, अल्प्यौ महाकालमा। मैले हेलिनु पर्छ फेरि सब भुली, संसारको भेलमा। सम्झेला कसले दुवै दिन सँगै, हामी थियौँ रे भनी। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी, धिक्कार कहिल्यै पनि। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई। पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, बुझ्नु भएको छ, भर्खरै उपस्थित हुनुभएको छ भने मैले यति बेलाको यो नेपाली साहित्य संसारबाट प्रसारण भइरहेको यो कार्यक्रम भने राष्ट्रकवि माधव घिमिरेज्यूको सम्झनामा उहाँले नै लेख्नु भएको उहाँकै प्रियसीको मृत्यु भएको समयमा लेखिएको यो गौरी शोक काव्यबाट मैले केही कविताका केही अंशहरू, केही हरफहरू वाचन गरिरहेकी छु। मैले भनेकै थिएँ कार्यक्रमको सुरुवातमै, सकेसम्म मैले जति सक्छु अगाडि वाचन गर्नेछु भनेर। हेर्दैछु मैले कहाँसम्म वाचन गर्न सक्छु। सकेसम्म मैले गौरी शोक काव्यलाई पुरै वाचन गरेर यहाँबाट हजुरहरूबाट बिदा हुनेछु। कृपया तपाईँहरूले पनि मेरो साथ छोडेर कतै पनि नजानु होला, एकैछिन बसिदिनु होला, एकैछिन सुनिदिनु होला पनि भन्न चाहन्छु। कार्यक्रम सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब पालो परेको छ मेरा रोकिए आँसु। अब भने आँसु रोकिएको कुरा गर्नुभएको छ कविवरले। हेरौँ यहाँ भने कता कता वाचन गर्दा गर्दै मेरा नै आँसु नरोक्ने अवस्था भएको छ, मलाई नै गला अवरुद्ध हुने अवस्था भएको छ। यहाँहरूले बुझ्नु भएको छ, समय पनि त्यस्तै र कविता पनि त्यस्तै भएको भएर होला। राष्ट्रकवि माधव घिमिरेज्यूलाई श्रद्धासुमन अर्पण गरिरहनुभएका सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। श्रद्धाञ्जली स्वरूप हजुरका यदि सिर्जनाहरू पनि छन् भने राख्दै जानुहोला। समयले साथ दिएको छ भने वाचन गर्नेछु, यदि होइन भने हामी भोलिका कार्यक्रमहरूमा अवश्य पनि तपाईँहरूका सिर्जनाहरूलाई उठान गर्नेछौँ। मलाई यो गलाले पनि अलिकति अवरुद्ध भएको कारणले मैले केही फरक शैलीबाट वाचन गर्न चाहे। गौरी भेट्न तिमी गयौ अब कहाँ, के भेट हाम्रो हुनु। नेपाली घर गाउँमा कवि तिमी, मैले कहाँ पाउनु। प्रकाश पाण्डे भाइले 2 लाइन लेखेर पठाउनु भएको छ। यहाँका अघि पनि कमेन्टहरू देखेकी थिएँ तर मैले उठान गर्न सकेकी थिइनँ। कृपया कार्यक्रमलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गरेँ। वाच पार्टी गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले वाचन गर्न चाहे। मलाई केही परिवर्तित शैलीमा वाचन गर्न मन लागेको छ, किनकि गला अलि बढी अवरुद्ध भइरहेको छ। यो गला अवरुद्ध कविता वाचन गर्दै जाँदाखेरि र कविताका शब्दहरूले मेरो गलालाई अवरुद्ध गराएको छ। यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ। यो शोक काव्य पढेर यो शोक काव्य वाचन पढ्दाखेरि नरुने पक्कै पनि मान्छे नभेटिएला मैले भन्छु। किनकि जति कठोर दिल भएको मान्छे भए पनि मान्छेको मन पनि पक्कै पग्लिन्छ भन्ने मलाई लाग्छ। अब मैले कविता
लाई अगाडि बढाउने क्रममा मेरा रोकिए आँसु भल भल त्यसै ए बग्दछौ के भनी मैले रोइन आजसम्म अरूको यही मृत्यु सुन्दा पनि मायाकी प्रतिमा तिमी हृदयमा मेरो गडेकी थियौ पारी घायल चित्त घाउ गहिरो एक्कासी नै उम्कियौ सम्झायो जति चित्त दुख्छ उति नै सम्झाई के गर्दछौ मेरो जो हुनु भइसक्यो अब दया देखाई के गर्दछौ केही भन्नु मलाई मित्र छ भने आएर रोऊ बरु लागेको दिलभित्र घाउ छ भने सम्झेर जाऊ बरु छातीमा कुन दूर देशतिरको आए बिलौना बस्यो केही गर्ने मन छैन खाली रुनको धोको मलाई बस्यो कोठाभित्र लुकेर बस्छु उनको छाया परेथ्यो यही छातीभित्र ढुकेर बस्छु उनको माया बसेथ्यो यही एकान्त स्थलमा बसिकन सखीलाई म बोलाउँछु आत्मा बस्छ कता कतातिर गई पत्ता म त्यो लाउँछु फर्काइकन ल्याउनेछु म उनीलाई यहाँ कोही दिन फर्कन्थिन् कि उनी शरीर उनको मैले जलाएँ किन फर्कन्थिन् कि उनी शरीर उनको मैले जलाएँ किन यो सानो घरबार 4 दिनको यो भेट छोटो थियो हामी दम्पतिको परन्तु यसमै माया बसेको थियो जो छाया पले पस्यो नजरमा खुर्केर खुर्किन्न त्यो जो माया पहिले बस्यो हृदयमा बिर्सेर बिर्सिन्न त्यो मैले सम्झनु के छ आजसँगमा छैनन् उनी भन्नु छ मैले बिर्सनु के छ 4 दिनमै अर्कै बने भन्नु छ उल्टो काँड बिज्यो मलाई दिलमा कल्ले निकालिदिने कल्लाई भनी सम्झ्यौ यदि तिमीलाई नसम्झु भने जानेलाई छ सुख आज उसका लेखा यहाँ के छ र बस्नेलाई छ पीर रात दिन नै छन् सम्झना निष्ठुर केही औषधि भइदिए भुलिदिने रोएर पिउने थिए जानेलाई म बिर्सिएर सुखले हाँसेर जिउने थिए मान्छे हो किन हाँस्दछौ हृदयमा आँसु लुकाइकन खोज्दैमा सुखासमा विरहमा गई जान्छ यो जीवन यो माया कसलाई अर्पण त्यसै साँचेर के हुन्छ हे साँच्चै भन्दछु मर्नु पर्दछ भने बाँचेर के हुन्छ हे तिम्रो दुर्दिनमा बसेर सँगमा को पुग्छ आँसु यहाँ तिम्रो दुर्दिनमा बसेर सँगमा को पुग्छ आँसु यहाँ तिम्रो नाम जपी समाधि गृहमा को बाल्छ बत्ती यहाँ पोल्टो थाप्दछ को महामरणले फ्याक्दा महाशून्यमा
तारा बत्ती कुरेर बस्छ कुन हे यत्रो महामौनमा। छैनन् आज उनी मरुन्छु नहुला भोलि म मेरा रुनन्। छैनन् आज उनी मरुन्छु नहुला भोलि म मेरा रुनन्। यहाँ कविवरले भन्नुभएको छ, छैनन् आज उनी मरुन्छु, आज उनी छैनन् त म रुन्छु, भोलि म नहुला त मेरा रोलान् भन्ने कुरालाई अवश्य पनि हामी यति बेला स्तब्ध छौँ। अब उहाँका आफन्तहरूलाई धैर्य, यो शोकको घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भन्न चाहन्छु। फेरि अगाडि, छैनन् आज उनी मरुन्छु नहुला भोलि म मेरा रुनन्। पृथ्वी मर्दछ पर्सियो पिलपिले ताराहरू तिरुनन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर कोरुन्छ हे। नासैलाई छ सिर्जना सब भने रोएर के हुन्छ हे। फर्के कोही पनि आउँदैन र सधैँ पर्खन्न कोही पनि। कालो आदि र अन्त खाली बिचमा झिल्कालिने जीवनी। एक्लै कोही दिन निस्किए त म भने कोही न खोजुन् यहाँ। एक्लै अल्पिनु सृष्टिको चलन रे कोही न रोउन् यहाँ। एक्लै अल्पिनु सृष्टिको चलन रे कोही न रोउन् यहाँ। हजुर, अब भने त्यति धेरै नभएको कारणले मैले यो गौरी शोक काव्यलाई पुरै वाचन गर्ने प्रयास गर्दैछु। अबको पालो परेको छ लाउ लाउ र खाउ खाउ भएमै। यहाँ उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुरु गरेदेखि नै नियमित रूपमा हेरेर साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। यो शोकको घडीमा अवश्य पनि यो शोक काव्य सुन्न पाउँदा यहाँहरूलाई पनि अवश्य पनि खुसी लागेको छ होला। मलाई भने यो शोकको घडीमा यो शोक काव्यलाई वाचन गर्न पाउँदाखेरि उहाँको मृत्युको समयमा हामीले अरू त के नै गर्न सक्छौँ र यति त गर्न सक्छौँ भन्ने धारणा लिएर मैले यो कविता उहाँको शोक काव्यलाई वाचन गरिरहेकी छु। अबको पालो परेको छ लाउ लाउ र खाउ खाउ भएमै म अगाडि बढ्न चाहन्छु। यो टाढा परदेशबाट घरमा चाँडै तिमी जाउले। डोर्याइकन शान्ति कान्ति सुखले बालाई देखाउले। पहाडी चिडिया उडिरहरको पहाडमै जाउले। भन्दैमा सखी गइसक्यौ अब कहाँ के गर्न हे पाउले। साँचेको किन त्यति मात्र रुपियाँ आफ्नै लुकाइकन। के गर्न थियो गयौ नि मनको धोको नफोइकन। चौतारी म बनाइदिन्छु त्यसले संसारको मार्गमा। फोई बन्धन गुप्त त्यो रहरको जाऊ सखी स्वर्गमा। अर्काको नझुकी अगाडि घरको मर्का लुकायौ कति। तिम्रो धैर्य र मुस्कुराहट मिले गर्दै गए उन्नति। मेरो आज फल्यो कमाई तरह तिम्रो ढल्यो देह यो। हे मेरी सखी दुःखको समय के छोडी गयौ खोपयो। लक्ष्मी भई धन धान्य पूर्ण घरमा बस्नै तिमी पाइनौ। हुर्काइकन लाल बाल सुखले जानै तिमी पाइनौ। लाउ लाउ र खाउ खाउ भएमै आफू कसोरी गयौ। बन्दैमा कति हाई हाई सबकी सारा रुवाई गयौ। तिम्रो 22 वर्षको रहर यो बोल्ने सखी बाँकी छन्। छातीको 10 धार प्यार पिउने छोरी दुवै बाँकी छन्। यो तिम्रो मछु चित्त भित्र प्रतिमा
तिम्रो अझै बाँकी छ, छैनौ किन्तु तिमी यहाँ हृदयको, तिम्रो सबै बाँकी छ। मान्छे जन्मिन आउलान् तर तिमी रानी कहाँ पाउला, त्यो बान्के अनुहारको नजरको पानी कहाँ पाउला। मान्छेमा छलले छिपिकन तिमी छाया बनी पाउला, त्यो बानी दिल त्यो त्यही किसिमको माया कहाँ पाउला। सानो मानिसलाई भूमि तलमा हुर्काइदिन्छौ किन, सानो त्यो दिलभित्र विश्वभरको माया बसाल्छौ किन। लैजान्छौ नि उमेरमै रहर त्यो पुग्नै नपाइकन, लैजान्छौ वरदान फेरि भगवान भोग्नै नपाइकन। छातीलाई फुलाउने कुसुमै फुस्की कहाँ झर्दछन्, टाढा टेक्न उचालिने चरणै खुस्की कहाँ पर्दछन्। मान्छे हिँड्दछ सुख खोज्न कसरी, त्यो दुःखमै पर्दछ। आत्मा आउँछ हाँस्नलाई कसरी, रोएर त्यो मर्दछ। वैली यो मधुमास जान्छ बिउजी, कोइली जसै बोल्दछ। उड्छन् बादलमा भुवा सिमलले, कोया जसै खोल्दछ। बिउजी जीवन घाम जुन मनियो, केही फुकेको मन फुस्काई कसले लग्यो कुन दिशा, मेरी कहाँ छौ भन। छोई भूतललाई इन्द्रधनुले लाखौं सिंगारे पनि, रातिका सपना बिहान बिउजी साचा बनाए पनि। मान्छेलाई मिले अनि पनि अजमरी, खोजेर सञ्जीवनी, फर्कन्नौ यस लोकमा जुन गयो यो गयो जीवनी। गैरी खेत फलेर धान नझुला, बाला सुनौला तल, टुप्पाबाट लदावधी नफलिदे वैशाखको काफल। आउन्नन् बन भात खान बनकी रानी छहारी मनी, नागी पर्वत स्वर्गमा गइसकिन् आनन्दकी इन्द्रिणी। बेहानी पख उड्तिनन् अब उनी, आइन बोला चरी, टाढा देवलमा नबज्न सहना, टाढा देवलमा नबज्न सहना, नाना बिलौना गरी। कल्ले हेर्छ र झुल्किएर चुचुरा, पाखा सिँगार छन् रवि, छन् खुल्ला अब रूप रङ्ग रमिता, उल्लास छाया छवि। डालाबाट नबोल कोइली झुली, वैलिन्छ रे यौवन, काला केसनबाट हे युवती हो, काला केसनबाट है युवती हो, फुस्किन्छ रे जीवन। यात्री आखिर जान्छ रे नगर है, यो मार्गमा पिरती, देवी स्वर्ग गइसकिन् नगर है, यो साँझमा आरती। देवी स्वर्ग गइसकिन् नगर है, यो साँझमा आरती। एकदमै स्तब्ध भइकन, एकदमै गला अवरुद्ध भइकन पनि मैले वाचन गरिरहेकी छु। तपाईहरूले साथ दिइरहनु भएको छ, त्यसैले पनि म वाचन गरिरहेकी छु। अब पालो परेको छ रोइ आउँछ रे असार महिना। यो भदौ महिना हो, यो भदौ महिना पनि रोइ आएको छ। रोइ आउँछ रे असार महिना शीर्षकबाट अब कविता। आए बादल गर्जिएर गिरीमा, लागे अँध्यारा दिन, छाया पर्दछ दूरबाट छविको, पाइन्न है दर्शन।
कालो निष्ठुर यो असार समय रोएर मेरी गइन्। यी खोला कसरी तरिन् घनघटा उल्टी कसोरी गइन्। छाया बादलको परिकन थिए नीला पहाडी वन। माया भर्खर नै बसिकन थिए सानन्द हाम्रा दिन। त्यो बेला छिन मात्रको बिछोडले बन्थे जसै व्याकुल। निस्किन्थिन् गिरिपुञ्जबाट अनि ती टिप्दै असारे फुल। अहिलेको निठुरी असार महिना पानी परेको कति। दर्कन्छन् जलधार आज जति नै थर्कन्छ छाती उति। पन्छीको गुण भत्किएर रुखमा भिज्दो छ पानी महा। एक्लै ढुकुर एक्लै बिरहमा होला बसेको कहाँ। हावाका सँग हरहराई कुहिरो दौडिन्छ पहाडमा। आउन्नन् परदेशिनी प्रियतमा फर्केर आषाढमा। छाया तर्छ नदी किनार उनको आफू कहाँ छिन् उनी। डाँडा पार नुहेर जा खबर केही सोधेर आ इन्द्रिणी। रुन्छन् झ्याउकीरी रुलाई वनमा अषाढका यी दिन। छाया आज दगुर छ यो कुन दिशा ओसारी मेरै मन। काला बादल झोलिएर गिरीमा बर्सिरहेछन् यहाँ। रोई रोई बगाई गाजल उनी होलिन् बसेकी कहाँ। वर्षाको निसीमा झमाझम गरी झम्केर जो आउँछ। लाखौं शब्द सुसाई एक सुरमा संसार जो गाउँछ। यो बेला बिउजी बिलाप दिलमा लाखौं आलापो किम। यो बेला बिउजी बिलाप दिलमा लाखौं आलापो किम। आफै भित्र डुबाई स्वर्ग धरती सारा निदाऊ किम। निस्की बादलका किनारहरूमा केही बेर रानी बस। हेर्दै पर्वत खेत चार हरिया नौला नयाँ मानिस। टाढैबाट झुकेर इन्द्रधनुमा धरती तिमी भेटिदेऊ। खोलाको जल यो पिएर दिलको धोको तिमी मेटिदेऊ। च्याती बादल हेर्छ राति भुइँमा बरसातको चाँदनी। धोएको वनफुल तुल्य कहिले देखिन्छ तारा पनि। यस्तै विस्मयको कुनै समयमा निस्केर आऊ तिमी। तिम्रो मृत्यु हुँदै भएन कहिले झै मुस्कुराऊ तिमी। डुब्छिन् सुन्दर इन्द्रिणी पनि जहाँ पानी परिलेकमा। सल्लाको वन यो सुसाउँछ यहाँ। सल्लाको वन जो सुसाउँछ त्यहाँ एक्लै बसी शोकमा। सम्झी रुन्छु म जो हिजो भर्खरै माया बसेका दिन। हामी छौं त्यति नै अनित्य जति नै छ त्यो। हामी छौं त्यति नै अनित्य जति नै छ त्यो जीवन। एउटा फूल सधैँ बसन्त ऋतुको वैली यहाँ झरझरे। रोई आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे। रो रो बादल हे डुलेर दुनिया एक्लै निरुद्देश्यमा। भोलि जानु छ शुभ्र शान्त हलुका भई शून्यको देशमा। भोलि जानु छ शुभ्र शान्त हलुका भई शून्यको देशमा।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब करिब करिब अन्त्यतिर आइसकेकी छु, अन्तिम शीर्षकमा आइसकेकी छु। मान्छे हो यिनलाई प्यार गर है, आफ्ना जो शान्ति र कान्तिलाई अब मान्छेहरू सबैले प्यार गर है, माया गर है भन्ने भनाइ होला जस्तो लाग्छ मलाई। मैले त यो कवितालाई सानैदेखि पढेको हो, तर अहिले धेरै समयको अन्तरालमा पढ्दैछु, वाचन गर्दैछु, त्यसैले केही शब्दहरू बिर्सिएको पनि हुनसक्छ। मिठो वाचन भन्नुभएको छ, 13 श्लोक बाँकी भन्नुभएको छ, अब एउटा मात्रै शीर्षक बाँकी रहेको छ। यतिकैमा यहाँ मलाई धर्मानन्द पौडेल दाजुले पनि यही शीर्षकमा कविता पठाउनु भएको छ। एउटा उच्च महान चेत युगका साहित्यका सारथी, अस्तायौ 100 वर्ष साधक बनी हौ राष्ट्रका हे कवि। तिम्रो चेतन काव्यका लहरमा दौडिरहेछन् यहाँ, तिम्रो तिम्रो काव्य कला मिठा लवजका गुन्जिरहे कानमा। मान्छे मर्छ तिमी गयौ कलमको आलोक सारा गयो, एउटा सार्थक जीव चेत युगको अल्पेर तारा भयो। लेखौं के र भनौं यहाँ कुन कुरा, नेत्राश्रु छन् छलछली, जोडी हात सपुष्प तोय जलको अर्पिन्छु भावाञ्जली। जोडी हात सपुष्प तोय जलको अर्पिन्छु भावाञ्जली। म पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँ कविता वाचन गरिरहेकी छु। कविता प्रकाश पाण्डे भाइले पनि यहाँ पठाउनु भएको छ जस्तो लाग्छ। प्रकाश भाइ, हजुरको कविता अलि लामो छ भने मैले अन्त्यमा यो सकिसकेपछि वाचन गर्नेछु है, माथि गयो भने मलाई फेरि पठाइदिनु हुन अनुरोध गरेँ। अब भने मैले गौरी काव्यको अन्तिम शीर्षकमा मान्छे हो यिनलाई प्यार गर है, पक्कै पनि 124 श्लोक थिए यस शोक काव्यमा। म करिब करिब 1.25 घण्टा भएर पनि अगाडि गइसकेको छ। म वाचन गरिरहेको छु, तर गलामा, किनकि यो कविताका शब्दहरूले गला बार बार पटक पटक अवरुद्ध भएको छ। मलाई माफ गर्नुहोला, यो कविता वाचन गर्दाखेरि पक्कै पनि नरुने कोही छैन। लाइभमा तपाईहरुसँगै हुनुहुन्छ, त्यसैले आँसु मात्रै खसाल्न नसकेकी हुँ। तपाईहरु सबैजनाको अगाडि अलिकति तपाईहरु प्रति शरम लागेर पनि होला म पटक पटक गला अवरुद्ध भइकन पनि वाचन गरिरहेकी छु। मैले उज्यालो राम्रै उज्यालो छँदै वाचन गर्न थालेकी हुँ। अब यहाँ करिब रात परिसकेको छ। अब म अन्तिम शीर्षकलाई वाचन गर्ने। यति धेरै हाम्रा प्रिय मित्रहरू, प्रिय मनहरू, प्रिय सर्जकहरू, आदरणीय कविवरहरू सबैजनाको माझमा मलाई पक्कै पनि यहाँ ऊर्जा मिलिरहेको छ हजुरहरूबाट। यसै ऊर्जाको लाई मैले प्रयोग गरेकी छु, हजुरहरूको सम्मान कदर गरेकी छु। अब म अन्तिम श्लोक वाचन गरिसकेपछि हजुरहरूका केही कमेन्टहरू सकाएर म बिदा हुने कोसिस गर्नेछु। एकैछिन हामी सँगसँगै रहनुहोला। अझै पनि कार्यक्रम शेयर गर्नुहुन अनुरोध गरेँ। यदि गर्नुभएको छैन भने कार्यक्रम शेयर गरिदिनु होला। धर्मानन्द पौडेल दाजु, कार्यक्रम शेयर गरिदिनु हुन हार्दिक अनुरोध गरेकी छु यहाँलाई। मान्छे हो यिनलाई प्यार गर है, खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए, हेरी यी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी यिनको केही नबोली गइन्, हाली आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिने गुणका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग झरधरती, माता तिमी फाट हे, आमा बालक किन मार भगवान संसार भर्ने भए। हेर्छे शान्ति यता उति घर भरी, आमा कतै देख्दिन, हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिन।
आमा खोइ भनी बेगले हृदयमा टाँसेर रोऊ कि म अज्ञानी भय चारकी छटुहुरी पार्यो विधाता किन अज्ञानी भय चारकी छटुहुरी पार्यो विधाता किन आमालाई रुगेर कान्ति दिलको संसार जो घेर्दथे आधा दुध चुसेर फेरि मुखमा हाँसेर जो हेर्दथे सुत्छे आज रुँदा रुँदै हृदयमै क्षमा गर्नुहोला म एकैछिन तपाईँहरूका कमेन्टहरू पढ्न चाहन्छु धेरै राम्रो वाचन गर्नुभयो सुनेर म साह्रै भावुक भएँ सीताजी भन्नुभएको छ अत्यन्त भव्य दिदी भन्नुभएको छ यो यसमा झनै एकदमै छातीमै गाँठो पर्ने मुटुमै गाँठो पर्ने शब्दहरू छन् मलाई वाचन गर्न धेरै असहज भइरहेको छ पक्कै पनि मैले प्रकाश भाइको कवितालाई वाचन गर्न चाहे प्रकाश भाइ हजुरको कविता हटाउनु भएको हो र हजुरको कविता मैले हजुरको कविता वाचन गर्छु यहाँभन्दा यहाँ केही शब्दहरू परिमार्जित छन् होला के पत्यार गरौँ र सत्यमा भनौँ के पत्यार गरौँ र सत्यमा भनौँ लाग्दैछ हो नक्कली श्रद्धा माथ झुकाई माधव दिए सम्मान श्रद्धाञ्जली प्यारा माधव कालको मुख परे साहित्य मूर्छा पर्यो अज्ञानी यमराजले छल गरे मर्दैन मर्ने मर्यो यो कालो दिन काव्य नायक गए छोडेर धरती कता एकाएक विरक्त लाग्छ मनमा संसारमा शून्यता आँखामा जलमग्न ताल मुटुमा खोला बगे दर्दले बोली बन्द भयो दिमाग नचले छाती फुटे मर्मले आमाको ममता र काख कलिला छोरीहरूको हर्यो हे नारायण दैव निष्ठुर तिमी अन्याय यो के गर्यौ प्यारा बालक साथ माधव भए प्यारा बालक साथ माधव भए एक्लो निराशे कठै आफ्नै सृष्टि विनाश नाश कसरी गरेछौ तिमी काल भई प्यारा माधव हे प्यारा माधव देह त्याग हुनु हो दीर्घायु आत्मा छ त्यो हाम्रो पो सुख खोसियो जफतले ऐश्वर्य टाढा भयो मरिने छैन युगान्त राष्ट्र कविको साहित्यका सिर्जना गौरी माधव भेट हुन्छ कि उता भन्दै फकाए मन गौरी माधव भेट हुन्छ कि उता भन्दै फकाए मन एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश भाइ हजुरलाई यो मिठो हजुरले पनि यस्तै शब्दहरू यो अलिकति दुःख लाग्दो समय भएको भएर होला र यो कविता वाचन गर्दाखेरि पक्कै पनि यो मुटुमा गाँठो नपर्ने कोही पनि छैन कति न कोसिस गर्दाखेरि पनि हुँदैन कति न कोसिस गर्दाखेरि पनि हुँदैन मैले धेरै प्रयास गरेँ यो सुरुवातमा ठिकै थिएँ तर बिचमा जाँदा जाँदै मलाई धेरै पटक असहज भयो भइकन पनि मैले वाचन गर्ने कोसिस गरिरहेकी छु तपाईहरू माझमा हुनुहुन्छ तपाईहरूको माझमा छु तपाईहरू मेरो अगाडि हुनुहुन्छ मलाई जज गरिरहनु भएको छ त्यसैले पनि मैले आफूलाई सक्दो कोसिस गरेकी छु कन्ट्रोल गर्ने तपाईहरूले गर्नुभएको जजमा अवश्य पनि यहाँहरूले मलाई कस्तो कस्तो जज गर्नुभएको छ मैले पछि तपाईहरूका कमेन्टहरूबाट पनि अवश्य पनि हेर्नेछु कृपया कार्यक्रम सेयर गरिदिनु होला पनि भन्न चाहे अन्तिमतिर छु अब भने म अब मैले यो अन्तिममा वाचन गर्न रहेको बाँकीबाटै जहाँ पुगेकी छु म त्यहाँबाटै वाचन गर्नेछु किनकि मलाई यी शब्दहरूले साह्रै नै मर्मस्पर्शी बनाएको छ साह्रै नै मुटुमा दुखिरहेको छ के अरे भक्कानो उठेको छ कोसिस गर्दा पनि सकिरहेकी छैन यो कविता नै यस्तै छ एउटी आमाले बच्चालाई कसरी छोडेर गएको भन्ने सबै यथार्थ विवरण लेखिएको यो कविता वाचन गर्दाखेरि पक्कै पनि मुटुमा गाँठो नपर्ने को नै होला र म त कठोर हुनै सक्दिनँ
हुनै सकिनँ। कोसिस गरेकी हुँ तर पनि सकिनँ। अब म अगाडि वाचन गर्न चाहे। आमालाई रुगेर कान्ति दिलको संसार जो घेर्दथे, आधा दूध चुसेर फेरि मुखमा हाँसेर जो हेर्दथे। सुत्छे आज रुँदा रुँदै हृदयमै थाकेर औलो चुसे, मेरो झस्किरहेछ हेर मुटुको टुक्रा भुइँमा खसे। मेरा चञ्चल शान्ति कान्ति सुखले नाना र चाचा भनी, खेल्थे खलबल गर्दथे घरभरि, रुन्थे फुलिन्थे अनि। यी हाँस्थे जब फूल झै नजरको आँसु नसुक्दै पनि, ती धुन्थिन् दुधले मुहारैनको त्यही आँसु पुस्दै अनि। पाक्यो भात भनेर शान्ति उसकै, पाक्यो भात भनेर शान्ति उनकै सन्देश लिआउँथे, अड्डा बाटोमा फर्किएकी उनकै जाली कुरा लाउँथे। खाई मुहाई नचाई कान्ति सुखले भन्थिन् मलाई उनी, यस्तै सानो सधैँ भरि रहिरहे कस्तो हुँदो हो भनी। ती देखाउँदथिन् मलाई कतिकी राम्री छ सानी भनी, ती गर्थिन् मनभित्र गर्व बहुतै बाठी छ ठुली भनी। ती भन्थिन् कहिले त्यसै हजुरकी छोरी छ छुच्ची भनी, ती रुन्थिन् यिनलाई व्यर्थ अरूले हेला गरे रे भनी। त्यो श्रृङ्गार र त्यो सुसार, त्यो श्रृङ्गार त्यो श्रृङ्गार र त्यो सुसार, त्यो आधार सारा गए। आमा भन्नु गइन् गयो हृदयको शोभा अँध्यारा भए। धुला माथि बसेर काख उनकै ढुक्छन् यहाँ केवल, कुर्छन् त्यही ममता र प्यार कहिल्यै मेटिन्न है तलतल। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से कि आमा भनी। को हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्किन खेले पनि। सानीलाई फुलाउला कति यहाँ औलो चुसाइकन, ठुलीलाई भुलाउला कति यहाँ आँसु लुकाइकन। आफै यो सब वज्रपात यिनले बुझ्लान् जसै आखिर, रोजौला अनि एक रात सँगमा हेरेर तारासित। एकदमै असहज भएको छ, माफ गर्नुहोला। यो लाम्चो भरिलो मुहार उनकै बान्की छ यो कान्तिमा, चाँडै नै रिस उठ्छ मर्छ उनकै बानी छ यो शान्तिमा। छन् छोरीहरू गइसके पनि उनी छाया यहाँ हेर्दछु, यी दोस्रा अवतार हुन् र उनको माया यही गर्दछु। धोको केही यिनको पुर्याउन भनी हिँड्दा कहीँ जोसमा, मैले भुल गरे भने भुवनका भाइ गरे है क्षमा। केही गर्न नपाउँदै मरि गए आफै भने, केही गर्न नपाउँदै मरि गए आफै भने आखिर, खोजी यी टुहुरा दयालु दुनिया केही गरे है भर। बिहानै यिनलाई एक चिडिया
आएर बोलाउँछिन्। म अन्तिम श्लोकमा छु। यो अन्तिम श्लोकमा पनि साह्रै नै गाह्रो भएको छ। हजुरहरूले पक्कै पनि देखेर हेरेर बुझ्नुभएको छ। यहाँ उपस्थित सबै मनहरूलाई धेरै धेरै धन्यवाद दिएकी छु। मैले यो वाचन गर्ने क्रममा अन्तिम श्लोकलाई पनि वाचन गर्न सकेकी छैन। म थाकेर होइन, मलाई यो नसोच्नुहोला। तपाईँहरूका अगाडिका कविताहरू पनि मैले हेर्नेछु, कमेन्टहरू पनि हेर्नेछु। तर म यो कविता वाचन गर्दा गर्दै मेरो हृदय थाकेको छ। मेरो एकदमै यो मुटु कता कता दुखेको जस्तो भएको छ, गला अवरुद्ध भएको छ, एकदमै गाह्रो महसुस भएको छ। त्यसैले मैले यो कविता वाचन गर्दा गर्दै बिचमा रोकिनु परेको छ, कता कता गाह्रो भएकोले हो। बिहानै यिनलाई एक चिडिया आएर बोलाउँछिन्। बारीमा यिनलाई एक पुतली आएर खेलाउँछिन्। छाया एकसँगै रहेर यिनको रक्षा सधैँ गर्दछिन्। मान्छे हो यिनलाई प्यार गर है, तारा कुनै हेर्दछिन्। मान्छे हो यिनलाई प्यार गर है, तारा कुनै हेर्दछिन्। मान्छे हो यिनलाई प्यार गर है, तारा नै हेर्दछिन्। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर। मिल्दो दौतर त्यो उमेर पनि त 5 थियो अन्तर। छाया छत्र हिमाल, माफ गर्नुहोला, मलाई क्षमा गर्नुहोला। यो कविता वाचन गर्दा गर्दै साह्रै गाह्रो महसुस पनि भयो र अँध्यारो पनि भइसक्यो। एकैछिन क्षमा चाहन्छु, तर म भने यतापट्टि बसिरहेकी छु, अलिकति झनै अँध्यारो। हजुर, धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण मनहरूलाई। जय होस् प्यारी दिदी भन्नुभएको छ। यो ऐतिहासिक कार्यक्रम हो, सेयर गर्न नभुल्नुहोला भन्नुभएको छ। आजको यो सफलताको लागि बधाई दिदी भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो कविता वाचन गर्नको लागि पहिलेदेखि नै मैले वाचन गर्ने चाहना राखेकी थिएँ, कोसिस गरिरहेकी थिएँ, तर समय मिलेको थिएन या त्यस्तै त्यस्तै परिरहेको छ। एकैपटक पुरा गौरी वाचन माधव प्रसाद घिमिरेको उच्चतम सम्मान भएको महसुस गरेको छु। नेपाली साहित्य संसार परिवारलाई हार्दिक हार्दिक धन्यवाद भन्नुभएको छ। यहाँ मैले एकजना कविवरले मलाई जानकारी गराउनु भएको थियो, माधव प्रसाद घिमिरे होइन, माधव घिमिरे हो भनेर। माधव प्रसाद घिमिरे हो या माधव घिमिरे हो, उहाँको नाम पुरा नाम माधव प्रसाद घिमिरे नै हो कि जस्तो मलाई पनि लागेको छ। सिमरन घिमिरे बहिनीले पनि यति बेला हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो वाचन भएको छ भन्नुहुन्छ नारायण खड्का। मुस्कान अत्यन्त सुन्दर भएको छ दिदी हजुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले वाचन गर्ने क्रममा धेरै पटक मलाई रोकिनु पर्यो, किनकि यो कविता वाचन गर्दै गर्दा गला धेरै पटक अवरुद्ध भयो। त्यसको लागि भने यहाँहरूले अवश्य पनि कविताका शब्दहरूले नै गला अवरुद्ध बनाएको छ, यहाँहरूले अवश्य पनि बुझ्नुभएको छ। नेपाली साहित्य संसारको जय होस् भन्नुभएको छ प्रकाश पाण्डे। सुमन शर्मा दिदीले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँ हेरिरहनु पनि हामीलाई हेरिरहेका सबैमा दिपक राई हुनुहुन्छ, नाइस भन्नुभएको छ। दीपक मुडवारी हुनुहुन्छ, नमन सबै मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। देवी सापकोटा दिजुले पनि हामीलाई हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। प्रसाद मैले थपेको भन्नुभएको छ, हजुरले थप्नु भएको रहेछ, मैले थपेकै थिएँ। मैले सबैलाई सेयर गरिसकेको छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहे नारायण सर, हजुरले सेयर गरिदिनु भएकोमा। यहाँ उपस्थित धेरै धेरै मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने मैले एउटा परदेशको भूमिमा छु म, कोरोनाको कहरमा परदेशी जीवन बिताइरहेको छु परदेशको यो सहरमा। बाँचे भने फर्किआउँछु विदेशी भूमिबाट, तिमी साथमा नहुँदा यो जिन्दगी बेकार छ। जन्मभूमि अर्काखाँची, कर्मभूमि विदेशमा, परदेशी जीवन कोरोनाको कहरमा छु, यो जिन्दगी बेकार छ। दुःखको जिन्दगीमा सुख भन्ने थाहा छैन, तिमी बिना यो जिन्दगी बेकार छ भनेर लेख्नुभएको छ नारायण खड्का मुस्कानजीले। धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सबै मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो साथ र यो सहयोगको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
फेरि फेरिका बसाइहरूमा पनि यहाँहरूले यस्तै गरी साथ दिनुहुनेछ भन्दै आजलाई पनि गौरी शोक काव्य वाचन गरेर सकाइसकेर फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै माधव घिमिरेज्यूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानले त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ अब भने तपाईँहरूसँगबाट तपाईँहरूको बिचबाट म पनि बिदा हुन चाहन्छु। आजलाई अहिलेलाई सुची कटुवाल पनि उपस्थित हुनुभएको छ, हजुरलाई थ्याङ्क यू भन्नुभएको छ, हजुरलाई पनि थ्याङ्क यू सो मच भन्न चाहे। हस्त नमस्ते सबैलाई, शुभरात्रि। अमेरिकामा शुभ दिन, यहाँ पनि शुभरात्रि भइसकेको छ, नेपालमा अब शुभ बिहानी हुने तर्खरमा छ। हस्त नमस्ते, शुभरात्रि, जय साहित्य।